साथीहरू तपाईहरू सबै सबैमा नमस्ते। सदाझैं आजको एपिसोडमा पनि तपाईहरू सम्पूर्णलाई नेपाली परिवेशको टेक्निकल नलेजमा स्वागत गर्दछु। निरन्तर शेयरबजार सम्बन्धी छिटो छरितो र पृथक महत्त्वपूर्ण ताजा ताजा अपडेट्सहरू लिएर तपाईँहरू सामु उपस्थित हुने क्रममा तेह्रथुम पावरले यही साउन 5 गतेदेखि निष्कासन गर्न लागेको आइपिओ सम्बन्धित महत्त्वपूर्ण प्रसङ्ग लिएर उपस्थित भएको छु। साथीहरू, विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने समग्र शेयरबजारको नियमित अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला। साथीहरू, तेह्रथुम पावर कम्पनीले साउन 5 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। तेह्रथुम पावर कम्पनीले दुई चरणमा गरी आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित जिल्ला बासिन्दाहरूका लागि 40 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीलाई 40 करोड रुपैयाँ बराबरको 4 लाख किता आइपिओ निष्कासनका लागि असार 10 गते बोर्डले अनुमति दिएको थियो। उक्त आइपिओमा पहिलो चरणमा आवेदन योग्य जिल्लावासीहरूले न्यूनतम 10 किता र अधिकतममा 60,000 किता सम्मका लागि आवेदन दिन सक्नेछन्। निष्कासन बन्द मिति छिटोमा साउन 19 गते रहेको छ भने सो अवधिभित्र पूर्ण आवेदन नपरेमा भदौ 2 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्ध NMBLS क्यापिटल नियुक्ति रहेको छ। हस्त साथीहरू, तेह्रथुम पावरले जिल्लावासीलाई निष्कासन सम्बन्धित भिडियो आजलाई यति नै। शेयरबजार सम्बन्धित यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै जानकारी गराउनुहोला। यदि तपाईँसँग पनि समग्र शेयरबजार सम्बन्धित नेपाली परिवेश टेक्निकल नलेजमा प्रकाशित सामग्रीबारे कुनै गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव भए यसै भिडियोको तल कमेन्ट बारमा गएर कमेन्ट मार नेपाली परिवेशको अफिसियल्ली फेसबुक मेसेन्जरको साथै नेपाली परिवेश @gmail.com मध्ये तपाईँलाई सजिलो हुने कुनै पनि माध्यमबाट तपाईँको गुनासो, सूचना, जिज्ञासा तथा सल्लाह सुझाव राख्न आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।